Testes. अब हिट स्ट्रेस भनेको के हो त पहिला अथवा कोल्ड स्ट्रेस भनेको के पहिला स्ट्रेस भन्ने कुरा थाहा पाउनु पऱ्यो है स्ट्रेस भनेको केही कुराले गर्दाखेरि त्यसको मर्फोलोजिकल अथवा कुनै क्यारेक्टरहरूलाई इफेक्ट गर्छ ग्रोथ एन्ड मेन्टेनेन्समा इफेक्ट गर्छ भने त्यसलाई हामी स्ट्रेस भन्छौँ अथवा कुनै पनि इन्भाइरोमेन्टले प्लान्ट अथवा उसलाई अनकम्फर्टेबल फिल गराउँछ भने त्यसलाई हामी चाहिँ स्ट्रेस भन्छौँ सो त्यसको फर द पोइन्ट नाउ सबभन्दा पहिला के थाहा पाउनु पऱ्यो टेम्परेचरको कुरा थाहा पाउनु पऱ्यो टेम्परेचर चाहिँ बेसिक भनेर पढ्छौँ नि हामीले टेम्परेचर भएन भने केही पनि हुँदैन टेम्परेचर मेन्टेन हुनुपर्छ होइन अहिले क्लाइमेट चेन्जको इस्यु पनि उठिरहेछ टेम्परेचर बढ्ने र जनरली टेम्परेचर चाहिँ लाइफ प्रोसेसको लागि सबभन्दा इम्पोर्टेन्ट भन्छ एन्ड इट क्यान एफेक्ट ग्रोथ अफ प्लान्ट्स एन्ड भेरियस मेटाबोलिक एक्टिभिटिज अब तिमीलाई पनि थाहा छ फोटोसिन्थेसिसको लागि टेम्परेचर चाहिन्छ भन्ने कुरा तर यदि कुनै टेम्परेचर पनि it moves away from the optimum range. Either it may be below or above the optimum range. It is known as temperature stress. The moment of temperature away from the optimum condition. Stress that may be either above the optimum condition or below the optimum condition. Above the optimum condition, it is stress. Below the optimum condition, cold stress. Cold money, chilling or freezing. यदि अप्टिमम भन्दा कम छ तर 0 भन्दा माथि छ भने त्यसलाई हामीले चिलिङ स्ट्रेस भन्छौँ भने यदि 0 भन्दा तल पुगेछ टेम्परेचर भने दैट इज नोन एज फ्रिजिङ स्ट्रेस सो चिलिङ र फ्रिजिङ स्ट्रेसको डिफरेन्सिएसन पत्ता लगाउन सक्नुपर्छ है दुईटा डजन्ट मिन सेम यदि 0 भन्दा तल गएको छ भने फ्रिजिङ हुन्छ 0 भन्दा माथि रहेछ भने चिलिङ स्ट्रेस हुन्छ ठीक छ यो तिमीहरूले डेली गर्नुपर्ने काम जुन क्वेसन भन्छ त्यो त सल्भ गरिरहेको हुनुपर्छ है तिमीहरूको आउँदाखेरि चेक हुन्छ क्लास हुने फर्स्ट डेमा Okay, now we'll go for heat stress. Heat stress the effect of temperature on plants when it is more than the optimum temperature. जसले प्लान्टको सर्भाइभल पनि इफेक्ट गर्छ ग्रोथ एन्ड डेभलपमेन्ट पनि इफेक्ट गर्छ अथवा फिजियोलोजिकल नेचरहरू इफेक्ट गर्छ र द इफेक्ट मे बी डिपेन्डेन्ट अन plant species and process. So heat stress it is the stress created in plants due to the higher temperature than required for optimum one. Optimum temperature भन्दा माथि जाने बित्तिकै त्यसलाई हामी heat stress भन्छौँ र यसले कुनै पनि प्लान्टको ग्रोथ फर्स्टमा सर्भाइभल सेकेन्डमा ग्रोथ एन्ड डेभलपमेन्ट र अरूमा फिजियोलोजिकल प्रोसेस इफेक्ट गर्न सक्छ भन्ने कुरा थाहा पाउनु पर्यो है ओके यहाँ पनि छ र नेचर अफ ड्यामेज इट डिपेन्ड्स अपन द प्लान्ट स्पेसिस एन्ड प्रोसेस जस्तै पहाडमा रोपेको एउटाको लागि हिट स्ट्रेस अर्कै हुनसक्छ हाम्रो तराईमा रोपेकोले अर्कै हुनसक्छ अथवा प्लान्ट स्पेसिस जस्तै हामीले तराईमा नि जाडोमा रोप्या हुन्छौँ नि अथवा गर्मीमा रोप्या हुन्छौँ नि त्यो प्लान्टको स्पेसिस हेरेर पनि फरक पर्छ कि वाट टाइप अफ इट इज भनेर त्यसलाई कस्तो स्ट्रेस परिरहेछ भन्ने कुरा चाहिँ प्लान्टको स्पेसिस र प्रोसेस अफ ग्रोथ कस्तो ग्रोथमा छ त भन्ने कुरामा डिपेन्ड गर्छ सधैँ एउटै कुराले इफेक्ट नगर्न सक्छ यो ह्युमनलाई पनि परिरहेको हुन्छ तिमीहरूले याद गर्यो भने हामीलाई सधैँ केही नासो गर्मी लाग्दैन नि त
यदि काम गर्नु परेछ भने त्यो बेलामा अलि गर्मी फिल हुन्छ, बसिरहेको छ भने अलि कम गर्मी फिल होला होइन। सो प्रोसेसले पनि डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। अब इफेक्ट के इफेक्ट हुन्छ त, हिटको इफेक्टहरू है। फर्स्टमा सेल्स एन्ड टिस्यु सर्भाइभल। सेल्स र टिस्यु सर्भाइभलमा के इफेक्ट गर्छ भनेर थाहा पाउनु पऱ्यो। जनरली टेम्परेचर मेन्टेन गर्ने काम भनेको ट्रान्सपिरेसन कुलिङले हो। तर यदि कुलिङ गर्न सकेन भने अब त्यहाँ मर्न सुरु हुन्छ। हामीले अस्ति पनि कुरा गरेका थियौँ त्यो के अरे लिफ बर्न किन हुन्छ भनेर, ट्रान्सपिरेसन कुलिङ गर्न नसकेर। सो यदि टेम्परेचर बढ्यो र यसले ट्रान्सपिरेसन कुलिङ मेन्टेन गर्न सकेन भने प्लान्टमा भएका सेल्स र टिस्युजहरू मर्न सुरु गर्छ। जनरली यो प्रब्लम चाहिँ ट्विक्सहरूमा बढी देखिन्छ अथवा फ्रुट्सहरूमा बढी देखिन्छ जब यसको टेम्परेचर 48 देखि 50 डिग्री सेल्सियस पुग्छ। द्याट विल बी एट द म्याक्सिमम मिड भन्छ। र सर हेर्ने हो भने सिडलिङहरूमा चाहिँ बढी इफेक्ट देखिन्छ देन द ग्रोन वान। जस्तै हाम्रोमा पनि बच्चाहरूमा बढी इफेक्ट देखिन्छ ठुलो मान्छेहरूभन्दा होइन। सो सिमिलरली प्लान्टहरूमा पनि सेल्सको टिस्यु एन्ड सर्भाइभलमा चाहिँ जुन सानो प्लान्टहरू छ, सिडलिङ प्लान्टहरू छ, त्यसमा चाहिँ बढी इफेक्ट देखिन्छ र अर्कोमा कम देखिन्छ। र अर्को कुरा चाहिँ रिप्रोडक्टिभ प्रोसेसहरू पनि हिटको लागि सेन्सिटिभ स्टेजहरू हो, जसको कारणले फ्लावरको एब्सेसन अथवा लस हुन सक्छ, पोलन डेथ हुन सक्छ अथवा पुअर फ्रुट सेट्स हुन सक्छ। So that is how heat affect the cell in cells and tissue survival. यो ठिक छ? यसमा केही छ कसैलाई सोध्नु भने भन है। यो छैन भने we'll go for the second part. हामीले यसमा सिम्पल के भन्यो भने यदि टेम्परेचर हदभन्दा बढी भयो भने 45 देखि के अरे 48 देखि 50 डिग्री सेल्सियसमा पुग्यो भने यसले प्लान्टमा भएका सेल्स र टिस्युको सर्भाइभलमा इफेक्ट गर्छ। यसको मेन रिजन भनेको यदि 45 देखि 50 के अरे 48 देखि 50 डिग्री सेल्सियस पुग्यो अथवा ओभर टेम्परेचर भयो भने प्लान्टले आफूलाई कुल गर्न सक्दैन, ट्रान्सपिरेसन कुलिङ हुँदैन, जसको कारणले ट्विक्सहरू हुन सक्छ, फ्रेस ब्रान्चेसहरू हुन सक्छ अथवा फ्रुट्सहरू हुन सक्छ। अब तिनीहरू मर्न सुरु गर्छन्। र अर्को कुरा चाहिँ हिट स्ट्रेसले अथवा कुनै पनि स्ट्रेसले भनौँ न सिडलिङ स्टेजमा बढी इफेक्ट गर्छ देन अरू सिडलिङमा इफेक्ट गर्नुको दुईटा रिजन छ। एउटा डिरेक्ट सनलाइटको कुरा आउँछ, अर्को सर्फेसबाट रिफ्लेक्ट भएको। यसले डबल सनलाइट अथवा डबल हिट खेप्नुपर्छ, त्यही भएर यो चाहिँ चाँडो मर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। अर्को चाहिँ सिडलिङ स्टेज मात्र होइन, हिट स्ट्रेसले रिप्रोडक्टिभ स्टेजमा भएका प्लान्टहरूलाई पनि इफेक्ट गर्छ। यसको हिटको ओभर हिटको कारणले गर्दाखेरि फ्लावर एब्सेसनहरू हुन सक्छ अथवा पोलेनको डेथ हुन सक्छ र यदि दुईटै भएन भने पनि फ्रुट्सहरू एकदम कम लाग्न सक्छन् भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। नाउ विल गो फर द नेक्स्ट वान, ग्रोथ एन्ड डेभलपमेन्ट। ग्रोथ एन्ड डेभलपमेन्ट भनेको प्लान्टको ग्रोथ एन्ड डेभलपमेन्टमा काहीँ न काहीँ टेम्परेचरले इफेक्ट गर्छ भन्छ। जस्तै हिट सम्स अथवा हिट युनिट छ नि, यसमा एउटा न्युमेरिकल छ है, म तिमीहरूलाई सिकाउँछु अलि पछि। तिमीहरूले काहीँ त ग्रोइङ डिग्री डेजको न्युमेरिकलहरू देखाएको छ भने द्याट इज रिलेटेड टु दिस है। पुरानो क्वेसन हेरेको छ भने ग्रोइङ डिग्री डेजको न्युमेरिकलहरू देखाएको छ होला, त यो टपिकमा आउँछ। र त्यहाँ हिट सम्स भनेको छ नि, हिट सम्स भनेको टोटल सम हो कि कति टेम्परेचर लाग्छ भन्ने कुरा। सो जुन हाम्रो प्लान्टको इफेक्टहरू हुन्छ, जस्तो म्याचुरिटी डेज कहिले आउने, कुनै बेलामा तिमीहरूले याद गरेका छौ भने टाइमभन्दा पहिले म्याच्योर हुन्छ, कुनै टाइमभन्दा ढिलो म्याच्योर हुन्छ भनेको त्यसको कारण के हो भने टेम्परेचर पुग्यो भने टाइमभन्दा पहिले पनि म्याच्योर हुनसक्छ अथवा त्यसलाई यति घन्टा चाहिन्छ भन्ने हुन्छ, त्यो टाइम फ्रेम पुग्यो भने पहिले हुनसक्छ। त यिल्डमा त इफेक्ट आउँछ, द्याट इज स्टेबिलिटी आउन सक्छ भन्ने कुरा चाहिँ त्यही भयो। तर म्याचुरिटीको केसमा चाहिँ त्यस्तो सिम्टमहरू आइपुग्छ। सो हिट सम्स भन्ने कुरा तिमीले न्युमेरिकली पनि थाहा पाउनुपर्छ। हामी न्युमेरिकल सल्भ गरिरहेको छौँ, त्यसमा त प्रब्लम भएन। सो हिट सम्सको अहिले पनि भने कुनै पनि क्रपहरू ग्रो गर्न यति टाइम यति लाइट आवर चाहिन्छ भन्छ हो, त्यसलाई हामी हिट सम्स भन्छौँ। र फेनोलोजिकल इभेन्ट्स आर सपोर्टेड बाई द क्युमुलेटिभ इफेक्ट अफ टेम्परेचर
भन्छ, जसलाई हामी हिट सम्स भन्छ। र त्यहाँ एउटा लाइन देख्न सक्छौँ, द एक्सिलरेसन अफ प्लान्ट डेभलपमेन्ट बाई हिट। हिट भयो भने चाँडो म्याच्योर हुन्छ, बट इट रिड्युस इल्ड, अर्गान साइज एन्ड टोटल बायोमास। तर यसले टोटल बायोमास, अर्गान साइजहरूलाई चाहिँ घटाइदिन्छ। र अर्को कुरा, इट मे लिड टु प्रिमेच्योर सेनेसेन्स। यो टाइमभन्दा पहिल्यै लिफहरू सुक्ने हुन सक्छन्। त्यही भएर इट इफेक्ट्स इन ग्रोथ एन्ड डेभलपमेन्ट अफ प्लान्ट। हिटले चाहिँ ग्रोथ र डेभलपमेन्टमा इफेक्ट गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। किन जस्तै है हामीले त्यो इल्ड, अर्गान साइज, टोटल बायोमास घट्छ भनेको छौँ नि, यसको कारण के हो भने यसले ग्रेन फिलिङ पिरियड पनि घटाइदिया हुन्छ, चाँडो पाक्ने भयो नि त। भेजिटेटिभबाट फोर्स रिप्रोडक्टिभ जाने भयो, रिप्रोडक्टिभमा जाने बित्तिकै चाँडो पाक्ने भयो भनेको यसले चाहिँ कम पाउँछ अभर्टेज, जसको कारणले गर्दा ग्रेन साइजहरू सानो हुन्छ। Now, we'll study about physiological effects of stress, heat stress. प्लान्टलाई फिजियोलोजिकल इफेक्ट के गर्छ त? 5-6वटा छ। जस्तै रेस्पिरेसनमा के गर्छ, टेम्परेचर बढ्यो घट्यो भने, फोटोसिन्थेसिसमा के हुन्छ, फोटोसिन्थेट ट्रान्सलोकेसनमा के हुन्छ, प्रोटिन डिनेचुरेसन कसरी हुन्छ, अथवा के इफेक्ट गर्छ, अर्को मेम्ब्रेन कम्पोजिसन एन्ड स्टेबिलिटी, र अर्को हिट सक प्रोटिन्स भन्छ, एचएसपी। एचएसपी भनेको प्लान्टले आफूलाई टेम्परेचर हाई टेम्परेचरबाट जोगाउन निकाल्ने प्रोटिनहरू है, त्यसलाई एचएसपी भन्छ। नाउ रेस्पिरेसनमा के इफेक्ट गर्छ, यो सर टिप, त्यसपछि विल एक्सप्लेन अन द्याट पार्ट है। रेस्पिरेसन जनरली इन्क्रिजेज विथ टेम्परेचर छ, सर्टमा लेखेको छ, विल डिस्कस अन द्याट। ओके, नाउ लेट्स गो विथ द रेस्पिरेसन है। रेस्पिरेसनमा सिम्पल चाहिँ के बुझाइदिएछु मैले त्यहाँ भने, टेम्परेचर बढ्यो भने प्लान्टको रेस्पिरेसन पनि बढ्छ। फोटोसिन्थेसिस एक्सट्रिमली सेन्सिटिभ टु हिट भनेको यदि हिट बढ्यो भने फोटोसिन्थेसिस हुने रेट घट्छ। ट्रान्सलोकेसन पनि हुँदैन, ग्रेन ग्रोथ इज रिड्युस बाई हिट भनेको छ नि त। अर्को प्रोटिन डिनेचुरेसन भनेको हिटले गर्दाखेरि प्रोटिनमा भएको जुन मोइस्चर हुन्छ त्यो लस हुन्छ र यसको चाहिँ डिनेचुरेसन सुरु हुन्छ। मेम्ब्रेन स्टेबिलिटीमा पनि यदि त्यसबाट प्रोटिन वाटर लिपिड छ भने पानी टेम्परेचर बढ्ने दिँदा पातलो हुने भयो, पातलो भइसकेपछि यसको स्ट्रक्चर बिग्रिन्छ र यस मेम्ब्रेनहरू चाहिँ इन्स्टेबल हुन्छन्, अथवा जस्तो रिजिड साइज हुन्थ्यो अब त रिजिड साइज नहुन सक्छ, विल्डिङ हुन्छ नि, त्यो भनेको त्यसको साइजबाट चेन्ज भयो भनेको। तपाईँ एचएसपी प्रोटिन हुन्छ। एचएसपी प्रोटिन भनेको प्लान्टले यदि टेम्परेचर बढ्यो भने आफ्नो ग्रोथ र डेभलपमेन्ट छोडेर एचएसपी प्रोटिन बनाउन थाल्छ, सो द्याट इट विल बी एबल टु सर्भाइभ इन द स्ट्रेस कन्डिसन। सो रेस्पिरेसन एक दुईवटा लाइनहरू लेख्दा इट माइ बी युजफुल। रेस्पिरेसन इन्क्रिजेस विथ टेम्परेचर। And respiration is more resistant to heat. Respiration is more resistant to heat than photosynthesis. If there is heat stress, it may lead to utilization of greater amount of
photosynthesis. Then that produced by photosynthesis. Which results in progressive depletion of photosynthesis and finally effect in crop yield. Now for the second one, photosynthesis. Photosynthesis is extremely sensitive to heat stress. Extremely sensitive to heat stress. Photosystem 2, which causes photolysis of water, and reduction of CO2. Is easily inactivated. Then that of photosystem first. अब यसबाट के थाहा भयो भने हिट बढ्यो भने टेम्परेचर बढ्यो भने फोटोसेन्समा इफेक्ट गर्छ कसरी त भन्दा फोटोसिस्टम 1 र 2 त पढ्यौ पहिला तिमीहरूले हैन 2 ले जहाँ फोटोलाइसिस अफ वाटर र रिडक्सन अफ कार्बन CO2 गर्नुपर्ने थियो नाउ इट विल बी डिएक्टिभेटेड यो डिएक्टिभेटेड हुने बित्तिकै देयर इज द नो युज अफ द प्रोसेस जसको कारणले अब इल रिडक्सन हुन्छ भन्ने कुरा भयो सो फोटोसिन्थेसिसको चाहिँ फोटोसिस्टम 1 र 2 मा पनि 2 मा चाहिँ बढी इफेक्ट आउँछ भन्ने कुरा थाहा पाउनु पर्यो जसको कारणले गर्दा फोटोलाइसिस अफ वाटर र रिडक्सन अफ CO2 चाहिँ स्टप हुन्छ अथवा द प्रोसेस विल बी इनएक्टिभेटेड अहिले हामीले इफेक्ट हुन्छ भनेर लेखेका थियौँ होइन बट हाउ भन्ने कुरा चाहिँ अहिले वी आर डिस्कसिङ अन द्याट पोइन्ट नाउ थर्ड वान फोटोसिन्थेसिस ट्रान्सलोकेसन in case of cereals, grain growth is reduced by heat stress. Grain growth is reduced by heat stress. Is there will be less moment of अथवा ट्रान्सलोकेसन अफ लेखे पनि भए is there will be less movement or translocation of reserved photosynthesis to the grain. अब यसमा दुईटा कुरा हुन्छ है एउटा चाहिँ जुन त्यो ट्रान्सलोकेट छ त्यो चाहिँ एउटा स्ट्रेससँग फाइट गर्न जान्छ एउटा त्यसको कारणले लस कम हुन सक्छ अर्को कुरा चाहिँ हिट स्ट्रेसको कारणले ग्रेन साइज नै सानो हुन्छ ग्रेन साइज सानो भइसकेपछि त्यसमा ट्रान्सलोकेट हुने मेटेरियल पनि थोरै हुने भयो जसको कारणले इल अथवा ग्रोथ चाहिँ कम हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है मुभमेन्ट कम हुन्छ भनेर छ नि ट्रान्सलोकेटको
ट्रान्सलोकेट भनेको पोटेसियसबाट बनेको प्रोडक्टहरू जुन चाहिँ आवश्यकता अनुसार ग्रेनमा जान्छ। तर यदि स्ट्रेस आयो भने त्यो चाहिँ नजाने भयो, जसको कारणले ग्रेन साइजहरू सानो हुन सक्छ। Now the next one is protein denaturation. It is found that it is found that it is found that there is change in protein structure. There is change in protein structure there is change in protein structure due to heat-induced injuries. Heat-induced injuries. Although, although, although protein denaturation, protein denaturation, protein denaturation occurs only at lethal temperatures. At lethal temperatures. सेप चेन्ज हुन्छ भन्ने कुरा ठिक छ, तर डिनेचुरेसन हुने भनेको चाहिँ लिथल टेम्परेचर, अब प्लान्ट त्यसमा सर्भाइभ गर्न सक्दैन भन्ने टेम्परेचरमा मात्रै यो चाहिँ डिनेचुरेसन हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। Now the next one is membrane composition and stability. Membrane composition and stability. Membrane composition and stability. अब हिजो हामीले ट्रटको कुरामा पनि पढाएको थियौँ के भने पानी भएन भने त त्यो सेपहरू चेन्ज हुने भयो नि त, जसको कारणले मेब्रेन स्टेबल हुन सक्दैन अथवा मेब्रेन कम्पोजिसन चेन्ज हुन्छ भनेर सेम इफेक्ट चाहिँ हिटमा पनि आउँछ। र सबभन्दा मेजर स्ट्रेस भनेको सबैको प्रब्लमको एउटै मात्रै त्यो जड भन्छ नि, द्याट इज वाटर स्ट्रेस। हिटमा आउने इफेक्ट पनि वाटर नभरि आउने हो है। सो मेब्रेन स्टेबिलिटी है। Due to high heat, due to high heat, the composition and stability of membrane is affected. Composition and stability of membrane is affected. Is it is maintained by water. It is maintained by water, protein, and lipid. It is maintained by water, protein, and lipid, and its combination or interaction with each other, or its interaction with each other. As the temperature increases or rises, as the temperature increases, the lipid becomes highly liquid, which affect the membrane function, and membrane protein stability. अब यो
लिपिडहरू पनि चेन्ज हुन्छ, फ्याट्सहरू पनि चेन्ज हुन्छ होइन, झन् पातलो हुँदै जान्छ, जसको कारणले गर्दा मेम्ब्रेन स्टेबिलिटी र फङ्सनमा इफेक्ट गर्छ भन्ने कुरा सम्झिनु पर्यो है। Now, heat shock protein. It is a group of protein. It is a group of protein which are generally present in cell. Which are generally present in cell. Which are generally present in cell. But their synthesis is accelerated by heat stress. The acceleration phase may be around 20 to 30 minutes in bacteria, whereas in case of plants, it may take hours. अब हिल्सक प्रोटिन भनेको के हो भने जस्तै त्यो जुन प्रोटिनहरू चाहिँ अथवा जुन ट्रान्सलोकेटहरू चाहिँ अरू कुनै फङ्सनमा युज हुन्थ्यो भने अब टेम्परेचर बढिसकेपछि त्यसले चाहिँ यतापट्टि प्रोडक्सन गरिदिने भयो, यतापट्टि जाने भयो, जसको कारणले प्लान्टको ग्रोथ र डेभलपमेन्टमा इफेक्ट गर्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। यसमा के कन्फ्युजन छ भने सोध ल, नभए हामी अर्कोमा जान्छौँ। हिट एन्ड स्ट्रेस रेजिस्टेन्समा के छ फिजियोलोजिकल इफेक्टमा? Okay, we'll go for the next one then. Heat stress resistance. त्यो पनि दुई थरी, पहिला जस्तो एभोर्डेन्स र टलरेन्समा आउँछ। कुनै पनि जेनोटाइप्सहरूले चाहिँ जेनोटाइप्सको क्यापेसिटी छ, त्यो स्ट्रेस इन्भाइरोमेन्टमा पनि अरूभन्दा राम्रो फङ्सनिङ गर्छ भने सेम लेभल अफ स्ट्रेस दिँदा त्यसलाई चाहिँ हामी रेजिस्टेन्स अथवा टलरेन्सको डिफाइन गर्छौँ है। सो इट इज हिट अभोइडेन्स र हिट टलरेन्स। अब के कारणले गर्दा हिट चाहिँ एभोइड गर्न सक्छ अथवा हिट टलरेन्स गर्न सक्छ भन्ने कुरा थाहा पाउनु पर्यो। ओके, यसमा त एक दुईवटा लाइन लेख त पहिला। हिट अभोइडेन्स लेखेको छ, मेकानिजम हिट अभोइडेन्स भयो, एउटा त्यो के भन्छ त्यसलाई टेबल जस्तोमा के। सुरुमा मेकानिजम भनेर लेख त, मेकानिजम, त्यसपछि सेकेन्डमा प्रोसेस, थर्डमा कन्सिक्वेन्सेस। फर्स्टमा मेकानिजम, सेकेन्डमा प्रोसेस, थर्डमा कन्सिक्वेन्सेस। सो मेकानिजमको तल लेख त, त्यो बुझ्यो कि बुझेन मैले भनेको? एउटा टेबल बनाउँछौँ, टेबलमा तीनटा रो छ, पहिलोमा हामी मेकानिजम लेख्छौँ, सेकेन्डमा प्रोसेस लेख्छौँ, थर्डमा कन्सिक्वेन्सेस लेख्छौँ। ठिक छ? ओके, मेकानिजममा हिट अभोइडेन्स भनेर लेख। यदि कसैलाई कन्फ्युजन छ भने सोध्ने है, हिट अभोइडेन्स भनेर लेख। त्यसको प्रोसेसमा लेख ट्रान्सपिरेसन, कन्सिक्वेन्सेस। ट्रान्सपिरेसनले के गराउँछ?
ट्रान्सपिरेसनले के गराउँछ? कन्सिक्वेन्सेसमा कुलिङ भनेर लेख। सेकेन्डमा मेकानिजम सेम छ, हिट एभोइडेन्स। प्रोसेसमा लेखौँ त, लिफ रिफ्लेक्टेन्स ड्यू टु प्युबिसेन्स। लिफ रिफ्लेक्टेन्स ड्यू टु प्युबिसेन्स। यसको कन्सिक्वेन्सेसमा रिड्युस लाइट इन्टरसेप्सन बाई लिप्स। रिड्युस लाइट इन्टरसेप्सन बाई लिप्स। थर्डमा हिट अभोइडेन्सको थर्ड प्रोसेसमा है, इन्सुलेसन बाई बार्क। इन्सुलेसन बाई बार्क। प्रोसेस कन्सिक्वेन्सेसमा रिड्युस्ड हिटिङ। रिड्युस्ड हिटिङ। अहिले हामी एकछिन यसको बारेमा कुरा गर्छौँ। नाउ मेकानिजममा हिट टलरेन्स। मेकानिजममा हिट टलरेन्स। फर्स्टमा मेम्ब्रेन स्टेबिलिटी। त्यसै प्रोसेसहरुमा मात्रै लेख ल। फर्स्टमा मेम्ब्रेन स्टेबिलिटी, सेकेन्डमा स्टेबिलिटी अफ फोटोसिस्टम सेकेन्ड, स्टेबिलिटी अफ फोटोसिस्टम सेकेन्ड, थर्डमा फोटोसिन्थेसिस ट्रान्सलोकेसन, थर्डमा फोटोसिन्थेसिस ट्रान्सलोकेसन, फोर्थमा स्टीम रिजर्भ मोबिलाइजेसन, स्टीम रिजर्भ मोबिलाइजेसन, र फिफ्थमा अस्मो रेगुलेसन। उता प्रोसेसमा के अरे कन्सिक्वेन्सेस के अरे उसमा लेख, कन्सिक्वेन्सेसमा लेख त। These are associated with heat hardening. These are associated with heat hardening and HSP synthesis. And HSP synthesis. Okay. Now we'll go for heat avoidance है। अब चाहिँ अब हामी त्यसमा डिस्कसन गर्छौँ। सिम्पली तिमीलाई सम्झिन सहिले बनाएको मात्रै हो, टेबल बनाएर चाहिँ। सर हजुर, हिट टलरेन्सको प्रोसेसमा लास्टमा ओस्मो रेगुलेसन भन्नुभएको हो? अस्मो रेगुलेसन सर त्यसको बारेमा म अहिले एकछिन एक्सप्लेन गरिदिन्छु ल, सबैको बारेमा। ओके, हिट एभोइडेन्स यो भनेको चाहिँ सिम्पली आउने इफेक्टलाई कसरी कम गराउने अथवा एभोइड गर्ने भन्ने कुरा मात्रै हो। जनरली प्राइमेरी मेकानिजम चाहिँ ट्रान्सपिरेसन हो। ट्रान्सपिरेसन भयो भने कुलिङ गर्न सजिलो हुन्छ भन्ने फर्स्ट पोइन्टमा आयो। त्यही भएर एउटा लाइन लेखेको छ र त, ट्रान्सपिरेसन कुलिङ इज लिङ्क बिट्विन डिहाइड्रेसन एन्ड हिट एभोइडेन्स। त्यही भएर वाटर स्ट्रेस पनि यसमा चाहिँ अनएभोइडेबल अथवा इन्सेपरेबल फ्रम दोज डिहाइड्रेसन एभोइडेन्स भन्छ नि त। सो यदि वाटर भइरह्यो भने चाहिँ टेम्परेचर बढिरहँदा पनि प्लान्टलाई स्ट्रेस, हिट स्ट्रेस पनि फिल नहुन सक्छ, हुँदैन भन्ने भने नहुन सक्छ। र अर्को कुरा चाहिँ प्लान्ट बाक्लो रहेछ भने, बार्क बाक्लो रहेछ भने त्यसले पनि हिट एभोइडेन्सको काम गर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। र अर्को कुरा ट्विक टेम्परेचरहरू छ नि, जुन हामीले के अरे लिफ प्युबिसेन्सहरूको कुरा गरेका थियौँ, त्यसले पनि रिफ्लेक्टेन्स बढाइदिन्छ, जसको कारणले गर्दा एब्जर्भ हुने रेडिएसन चाहिँ घट्छ, जसको कारणले प्लान्ट चाहिँ साह्रै स्ट्रेसमा जाँदैन भन्ने कुरा पनि याद गर्नु पर्यो। एभोइडेन्स भनेको डेफिनेसन याद गर्ने, एबिलिटी अफ जेनोटाइप टु डिसिपेट द रेडिएसन एनर्जी एन्ड एभोइड द राइज अफ टेम्परेचर इन प्लान्ट्स भन्छ। त्यसले आफूलाई जुन एनर्जी रेडिएसन आइरहेछ त्यो चाहिँ प्लान्टले कम एब्जर्भ गर्ने अथवा काहीँ धकालिदिने, यताउता धकालिदिने, र आफूमा चाहिँ प्लान्टमा चाहिँ टेम्परेचर बढ्न दिँदैन भने त्यस्तोलाई हामी एभोइडेन्स भन्छौँ। यो एभोइडेन्स गर्ने काम प्लान्टले एउटा ट्रान्सपिरेसनबाट गर्छ। यदि ट्रान्सपिरेसन कुलिङ मेन्टेन भयो भने टेम्परेचर बढ्दैन। सेकेन्ड वान, त्यसको प्लान्टको लिफमा प्रेजेन्स भएको प्युबिसेन्सहरूको कारणले गर्छ, जसले रिफ्लेक्टेन्स बढाइदिन्छ
र रिफ्लेक्टेन्स बढाउनुको अर्थ प्लान्टमा एब्जर्ब हुने अथवा लिफमा एब्जर्ब हुने टेम्परेचर घट्नु हो। त्यो टेम्परेचर घटिसकेपछि आफैमा इफेक्ट कम हुन्छ। र थर्ड वान इज ड्यू टु द प्रेजेन्स अफ थिक बार्कहरू बाक्लो भयो भने त्यो पेनिट्रेट गरेर भित्र सेलमा जाँदैन। सेम लाइक हामीले काहीँ जाँदाखेरि क्रिम लगाएको, हातमा सनस्क्रिन्सहरू लगाउँछ, त्यसको अर्थ के हो, सिधै स्किनमा पुग्दैन अथवा त्यसले रिफ्लेक्टेन्स बढाइदिन्छ। सो द्याट इज हाउ इट वर्क्स। नाउ विल गो फर हिट टलरेन्स। हिट टलरेन्स भनेको कुनै कुनै जेनोटाइपले अरूको भन्दा धेरै टेम्परेचर सहन सक्छ र त्यस्तो बेलामा पनि राम्रो पर्फर्मेन्स गर्न सक्छ भने त्यस्तोलाई हामी हिट टलरेन्स भन्छौँ। अब यो चाहिँ जनरली सेलुलर र सब सेलुलर कम्पोनेन्टहरूले एसोसिएटेड अथवा कभर गरेको हुन्छ। अथवा हिट हार्डनिङ अथवा हिट एक्युमुलेसन एक्लिमेटाइजेसन गर्यो भने पनि त्यसले इफेक्ट गर्छ भन्छ। जनरली 20 सेकेन्डसम्म 50 डिग्री सेल्सियसमा त्यसलाई राखियो र त्यसलाई ग्रो गराइयो भने यसले चाहिँ पछि हार्डनिङ दिन्छ भन्ने एउटा कन्सेप्ट चाहिँ छ। हार्डनिङको काम भनेको एबिलिटी अफ जेनोटाइप टु सर्भाइभ इन हाई टेम्परेचर पनि हुनसक्छ, र हिजो ड्रटको कुरा गरेर चाहिँ हाई ड्रट स्ट्रेस इन्भाइरोमेन्टमा पनि हुनसक्छ। सो हार्डनिङ भन्ने बित्तिकै चाहिँ कुनै पछि नराम्रो एउटा कन्डिसन आउन सक्छ भने त्यो कन्डिसनमा पनि सर्भाइभ गर्न सक्ने क्यापेसिटी बनाउने प्रोसेसलाई हामी हार्डनिङ भन्छौँ। अब त्यो ड्रट हार्डनिङ पनि हुनसक्छ, हिट हार्डनिङ पनि हुनसक्छ, अथवा मिनरल हार्डनिङ पनि हुनसक्छ, डिपेन्डिङ अपन द प्रोसेस। Heat tolerance may include membrane stability, reduce heat sensitivity of photosystem. Second, photosynthetic translocation, stream reserve mobilization, or osmoregulation. These activities or these effects are all integrated into growth. All integrated into growth. Under stress, and recovery after stress. यो जुन 5 वटा पोइन्ट लेखेका छौँ नि, त्यो चाहिँ स्ट्रेसको बेलामा ग्रोथतिर फोकस हुन्छन् र स्ट्रेस पछि रिकभरीमा। Okay, now membrane stability. membrane stability को बारेमा थोरै लेखौँ, सबैको बारेमा थोरै लेख्छौँ हामी।
heat tolerance improves membrane stability. Heat tolerance improves membrane stability, which may be determined based on which may be determined based on lipid fluidity and electrolyte leakage at a period of time lipid fluidity at a given period of time, lipid fluidity, temperature for hardened plants is 10 degrees Celsius higher, 10 degrees Celsius higher than unhardened plants. Now, second case, reduce heat sensitivity of photosystem second. Heat stress may cause damage on photosynthesis and chloroplast. It 685 सर nm. एकपल्ट भनिदिनु न अगाडिको Okay, heat stress may damage photosynthesis and chloroplast. Heat stress may damage photosynthesis and chloroplast. 685 nm of chlorophyll fluorescence. 685 nm of chlorophyll fluorescence. But in case of genotypes, which are adapted to hot climate, अथवा adapted to high temperature लेखे पनि भयो. In case of genotypes adapted to high temperature, they have reduced sensitivity of photosystem second. They have reduced sensitivity of photosystem second to heat stress.
different plant parts show differential tolerance to heat stress in terms of photosynthesis. For example, photosynthesis in on cereals, photosynthesis in on of cereals is more heat tolerant, ब्राकेटमा 32 डिग्री सेल्सियसले गर्दा is more heat tolerant, 32 degrees Celsius, than that of leaf and gleams. ब्राकेटमा 25 डिग्री सेल्सियस लेख्नु. This adaptation feature is essential for productivity of cereals as on ons are xerophytic organ and lack transpiration cooling. So यसले भन्नु खोजेको के भने फोटोसिन्थेसिस चाहिँ प्रत्येक प्लान्टको पार्ट अनुसार फरक पर्छ. अनमा चाहिँ 32 डिग्री सेल्सियस सम्म पनि यसले टलरेसन गर्न सक्छ र त्यसमा चाहिँ फोटोसिन्थेसिस हुन्छ भने लिप्सहरुको केसमा चाहिँ 25 डिग्री सेल्सियस भन्दा माथि गयो भने देयर विल बी शार्प रिडक्सन इन द प्रोसेस अफ फोटोसिन्थेसिस भन्छ है. नाउ विल गो फर द थर्ड वान, photosynthetic translocation. As the temperature increases, there will be the formation of callus, CALLOS, callus in phloem sieve tubes, which stops the movement of photosynthetic to other parts of plant. Bracket ma lekha ta generally it is observed in tomato भनेर. Generally it is observed in tomato. भनेको यदि टोमेटोमा टेम्परेचर इन्क्रिज भयो भने जुन त्यसको मुभमेन्ट गर्ने टाइम्स अफ फ्लोएम छ त्यहाँ बीचमा चाहिँ एउटा क्यालस लाइक स्ट्रक्चर फर्म गर्छ जसले त्यो फ्लोएमलाई अब बन्द गरिदिने भयो. बन्द गरिसकेपछि यदि ट्रान्सलोकेसन फोटोसिन्थेसिसबाट फोटोसिन्थेट बनिसकेको छ भने पनि नाउ दे विल बी अनेबल टु ट्रान्सफर, एउटाबाट अर्कोमा मुभमेन्ट हुन गाह्रो छ. नाउ नेक्स्ट वान इज स्टेम रिजर्भ मोबिलाइजेसन.
It is one of the important. It is one of the important. It is one of the important component of grain yield under stress. If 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 there is high steam reserve mobilization, if there is high steam reserve mobilization, then it means it means heat stress have no effect on the variety. Now, osmoregulation. For the maintenance of osmoregulation, osmoregulators like proline, and glycine betamine. Glycine betamine, sorry, BETAINE. May act as protective role in heat stress. May act as protective role in heat stress. Although it is not clear that accumulation of proline is basically due to heat stress. Because it is also accumulated in drought stress. प्रोलाइन चाहिँ बेसिकली हिटको स्ट्रेसको कारणले मात्रै प्रोडक्सन भएको भन्न सकिँदैन, किनकि यो चाहिँ ड्रट स्ट्रेसमा पनि प्रोडक्सन हुन्छ। तर ड्रट पनि कहीँ न कहीँसँग हिटसँग रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ यसले गर्दा पनि सेफ ल्यान्डिङ रहेछ भन्ने चाहिँ मिल्छ है। अर्को एउटा लाइन लेख त, proline and glycine betaine protect several enzymes from being inactivated in vitro
from being inactivated in vitro, whereas exogenous glycine betaine protect cellular membranes whereas exogenous glycine betaine protects cell membranes against heat damage in beet root disc. Beet root disc. Okay, आज हामी यति मात्र पढ्छौँ, भोलि हामी जेनेटिक्स पढ्छौँ, जेनेटिक्स अफ हिट टलरेन्स। अब तिमीलाई केही क्वेसन छ भने नयाँ सेटाउन है, के सोध्नु छ के भन्नु छ भने। If you want to say anything, now is the time. Okay, thank you. Have a good day. See you tomorrow. होइन tomorrow होइन है, अब हाम्रो भेट भोलि शनिबार है। हजुर सर। अब हाम्रो भेट सोमबार मात्रै हुन्छ होला है। I'll inform you.